काठमाडौँ महानगरपालिकाले ठूला हाले साइनबोर्ड हटाउनका लागि पूर्ण सूचना निकालेको छ। यसअघि 35 दिने सूचना जारी गरेको महानगरले आज मंगलबार अर्को सूचना निकाल्दै 15 दिने साइनबोर्ड हटाउन भनेको हो। 30 वर्ग फिट भन्दा ठूला साइनबोर्ड हटाउन अटेर गरे महानगरपालिका आफैले त्यस्ता साइनबोर्ड हटाउने र त्यस बापत लाग्ने खर्च पनि सम्बन्धित पक्षबाट फराउने चेतावनी पनि दिएको छ। काठमाडौँ महानगरपालिका भित्र रहेका पसल, व्यापारिक प्रतिष्ठान, संस्था, बैंक तथा वित्तीय संस्था, सरकारी तथा गैर सरकारी कार्यालयहरू लगायतलाई महानगरपालिकाले 30 वर्ग फिट भन्दा ठूला साइनबोर्ड हटाउन भन्दै आएको छ। साथै साइनबोर्ड राखे बापत शुल्क तिर्न पनि महानगरपालिकाले आग्रह गरिएको छ। नेपाली काङ्ग्रेसको भोलि बुधबार हुने सांसदीय दलको नेताको निर्वाचनका लागि आज उम्मेद्वार दर्ता गर्दैछ। काङ्ग्रेस महामन्त्री भीष्मराज आङदम्बे नेतृत्वको निर्वाचन समितिले तयार पारेको निर्वाचन कार्यतालिका अनुसार सांसदीय दलको नेतामा दावी गर्ने उम्मेद्वारले आज मंगलबार दिउँसो 2-3 बजेभित्र उम्मेदवारी दर्ता गर्नुपर्नेछ। उम्मेदवारी बन्न 51,000 रुपियाँ दस्तुर तोकिएको छ। संस्थापक इरतबाट कोइराला थापा मध्ये एकजना उम्मेदवार बन्ने सम्भावना रहेको छ। सांसदीय दलको नेता चयनको लागि बुधबार बिहान 8-10 बजेसम्म मतदान हुँदैछ। प्रत्यक्ष र समानुपातिक गरी 89 जना सांसद रहेको काङ्ग्रेसका सांसदीय दलको नेता बन्न आधा दर्जन नेताहरूले आकांक्षा देखाएका छन्। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देवा, नेताहरू शेखर कोइराला, गगन थापा, प्रकाश मान सिंह, रामचन्द्र पौडेल लगायतले सांसदीय दलको नेता बन्ने आकांक्षा देखाएका छन्। तर मुख्य प्रतिस्पर्धा पनि देउवा र संस्थापक इरतर पक्षका बीच हुने सम्भावना छ। हाल नेपालमा रहेका न्यून चापीय प्रणालीको सामान्य प्रभाव छ। आज मंगलबार बिहान देशका पहाड़ी भूभागमा आंशिक बदली रहेको छ। त्यस्तै बाँकी तराईका केही भूभागमा भने हुसु र कुहिरो लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार दिउँसो भने प्रदेश एकमा आंशिकदेखि सामान्य बदली हुनेछ। त्यस्तै बाँकी प्रदेशहरूमा भने आंशिक बदलीदेखि सामान्य मौसम सफा रहनेछ। त्यस्तै प्रदेश एकको पहाड़ी भूभागका स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै प्रदेश एक, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाड़ी भूभागका केही स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको छ। मंगलबार राति भने प्रदेश एकमा आंशिकदेखि सामान्य पत्ली हुनेछ। त्यस्तै बाँकी प्रदेशहरूमा आंशिक पत्लीदेखि सामान्य सफा रहनेछ। त्यस्तै प्रदेश एकको उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको समेत सम्भावना भएको महाशाखाले जनाएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले आज सुनचाँदी मूल्यमा सामान्य गिरावट आएको जनाएको छ। आज सुनको मूल्य तोलामा 100 र चाँदीको मूल्य तोलामा 5 रुपियाँमा घटेको छ। यससँगै आज छापावाला सुनको मूल्य तोलामा 1,400 र तेजाबी सुनको मूल्य 79,090 रुपियाँ छ। त्यसै गरी आज चाँदीको मूल्य 5 रुपियाँले घटेको छ। महासंघले आज चाँदीको मूल्य तोलामा 1,375 रुपियाँ कायम रहेको जनाएको छ। हिजो सोमबार चाँदीको मूल्य तोलामा 1,380 रुपियाँ थियो।